नमस्कार साथीहरू, आज म 10 वटा राष्ट्रहरूको बारेमा चर्चा गर्नेछु जहाँ नेपाली रुपैयाँ धेरै हुन्छ। नम्बर 10 क्याम्बोडिया। क्याम्बोडिया एसियाको पूर्वी क्षेत्रमा पर्दछ र यो एक बुद्धिस्ट बाहुल्य भएको राष्ट्र हो र यो एक कृषि प्रधान देश हो। 1 रुपैयाँ नेपाली बराबर 32 रुपैयाँ 21 पैसा क्याम्बोडियन रियाल हुन्छ। नम्बर 9 पराग्वे। पराग्वे दक्षिणी अमेरिकामा पर्दछ र यो एक कृषि प्रधान देश हो। नेपाली रु 1 बराबर 58 रुपैयाँ 13 पराग्वेन गौरानी हुन्छ। 8 लाओस। लाओस एसियाको पूर्वी भागमा पर्दछ र यो एक कृषि प्रधान देश हो। साथै नेपाली रु 1 रुपैयाँ बराबर 76 रुपैयाँ 1 पैसा ल्याटियन कीप हुन्छ। नम्बर 7 गिनी। गिनी अफ्रिका महादेशमा पर्दछ र यो एक कृषि प्रधान देश हो। नेपाली रु 1 बराबर 80 रुपैयाँ 75 पैसा गिनियन फ्राङ्क हुन्छ। नम्बर 6 सिएरा लियोनी। यो राष्ट्र अफ्रिका महादेशमा पर्दछ र यो एक कृषि प्रधान देश हो। साथै यहाँ खनिज पदार्थको धेरै भण्डारण छ। नेपाली रु 1 रुपैयाँ बराबर 81 रुपैयाँ 7 पैसा सिएरा लियोनी लियोन हुन्छ। नम्बर 5 उज्बेकिस्तान। मध्य एसियामा पर्ने यो राष्ट्र मुस्लिम बाहुल्य भएको राष्ट्र हो र यहाँको प्रमुख आय स्रोत बिजुली र प्राकृतिक ग्यास हो। नेपाली रु 1 रुपैयाँ बराबर 85 रुपैयाँ 94 उज्बेकिस्तानी सोम हुन्छ। नम्बर 4 इन्डोनेसिया। एसियाको पूर्वी क्षेत्रमा अवस्थित यो राष्ट्र एक कृषि प्रधान देश हो र यो एक मुस्लिम राष्ट्र हो। नेपाली रु 1 रुपैयाँ बराबर 122 रुपैयाँ 59 पैसा इन्डोनेसियन रुपैयाँ हुन्छ। नम्बर 3 भियतनाम। दक्षिण पूर्वी एसियामा अवस्थित यो देश एक कृषि प्रधान देश हो र यो देश बौद्ध धर्म मान्ने गर्दछ। नेपाली रु 1 रुपैयाँ बराबर 192 रुपैयाँ 45 पैसा भियतनामी डोङ हुन्छ। नम्बर 2 इरान। पश्चिमी एसियामा अवस्थित यो देश एक मुस्लिम राष्ट्र हो। यहाँ नेपाली रु 1 बराबर 349 रुपैयाँ 65 पैसा इरानी रियाल हुन्छ। नम्बर 1 भेनेजुएला। दक्षिणी अमेरिका अवस्थित यो राष्ट्र एक कृषि प्रधान देश हो र यो देशको प्रमुख आय स्रोत कफी र कोकोआ हो र यो एक क्याथोलिक बाहुल्य भएको राष्ट्र हो। यहाँ नेपाली रु 1 रुपैयाँ बराबर 2426 रुपैयाँ 3 पैसा बोलिभर हुन्छ।